ओके साथीहरु फेरि पनि स्वागत छ तपाईलाई चाहिँ जॉब अपडेट नेपाल वन युट्युब च्यानलमा। गाइस आजको यस भिडियोमा चाहिँ धेरै साथीहरुले चाहिँ कमेन्ट गर्नु भएको थियो सशस्त्र प्रहरी बलको चाहिँ नयाँ विज्ञापन कहिले खुल्छ, सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी कार्यालय सहयोगी, सशस्त्र प्रहरी सहायक निरीक्षक असै लगायत अन्य प्राविधिक पदहरूमा चाहिँ नयाँ भर्ना कहिले खुल्छ भनेर चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यही कमेन्टलाई चाहिँ मध्यनजर गरेर चाहिँ आजको यस भिडियोमा चाहिँ मैले नयाँ विज्ञापन सम्बन्धी र कति संख्यामा र कहिले खुल्दैछ त्यो कन्फर्म गराउनको लागि चाहिँ यो भिडियो ल्याएर आइसकेको छु साथीहरू। भिडियो एकदमै इम्पोर्टेन्ट छ, जो साथीहरूले चाहिँ तयारी गर्नुभएको छ एबिएफ नेपालको, यानि कि सशस्त्र प्रहरी जवान कार्यालय सहयोगी, त्यस्तै सशस्त्र प्रहरी सहायक निरीक्षक असै र सशस्त्र प्रहरी निरीक्षक यानि कि इन्स्पेक्टरको चाहिँ तयारी गर्ने साथीहरूको लागि चाहिँ यो भिडियो बनाएको छु साथीहरू। सो गाइस भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला, सेयर अप्सनमा गएर साथीहरूलाई सेयर पनि गरिदिनुहोला र सब्सक्राइब नगरेको साथीहरूलाई चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। लेट्स गो। सुरुमै साथीहरू म तपाईँलाई चाहिँ के जानकारी गराउन चाहन्छु, यो एपिएम नेपाल यानि कि सशस्त्र प्रहरी बल नेपालको र नेपाल प्रहरीको चाहिँ धेरै लामो समय भइसकेको छ विज्ञापन नखुलाएको। यो चाहिँ आवश्यक पदपूर्ति सङ्ख्या कम भएको कारण हो, जसको कारण र नेपाल आर्मीको चाहिँ भटाभट विज्ञापन खुलिरहेको छ र अस्ति पनि खुलिरहेको थियो सैनिक पदको चाहिँ, र अब चाहिँ सशस्त्र प्रहरीको चाहिँ अहिलेसम्म नखुलाएको कारण भनिसकेको छु, र अब चाहिँ कहिले खुल्दैछ त र कति सङ्ख्यामा खुल्दैछ त यो चाहिँ तपाईँलाई चाहिँ अपडेट गराउन चाहन्छु। यो मैले चाहिँ बेला बेलामा चाहिँ सशस्त्र प्रहरी भर्ना छनौटमा शाखामा चाहिँ कन्ट्याक्ट गरिरहन्छु, समय पाएअनुसार मैले चाहिँ केही कन्ट्याक्ट गरेको थिएँ र त्यो जानकारी आएअनुसार लगभग यो सशस्त्र प्रहरीमा चाहिँ लगभग चाहिँ तपाईँको चाहिँ फिक्स नोटिस त छैन साथीहरू, लगभग 3000 सङ्ख्यासम्म चाहिँ सशस्त्र प्रहरी जवानमा चाहिँ लगभग खुलाउने सम्भावना एकदमै बढी छ। त्यस्तै कार्यालय सहयोगीमा पनि गरेर चाहिँ लगभग 3000 सङ्ख्यामा 3000 हारहारीमा चाहिँ खुलाउने सम्भावना एकदमै प्रबल छ, यानि कि बढी छ। र तपाईँले चाहिँ तयारी गर्नुभएको छ भने अझै दरो तयारी गर्दा हुन्छ, किनभने अब चाँडै खुल्दैछ, यो अघिल्लो साल चाहिँ खुलेको छैन, 2079 सालमा चाहिँ कुनै बेला पनि खुलेको छैन, जसको कारणले गर्दा चाहिँ अब चाहिँ एकदमै खुल्ने सम्भावना एकदमै बढी छ। तपाईँले पनि अनुमान लगाउन सक्नुहुन्छ, एक एक वर्षसम्म नखुल्यो भने पनि अलिकति सङ्गठन अलिकति कम हुन्छ, जस कारणले गर्दा अब चाहिँ 2080 साल भित्र चाहिँ कुन महिना खुल्दैछ त्यो जानकारी गराउन चाहन्छु। लगभग 3000 सङ्ख्याको हाराहारीमा चाहिँ खुल्छ भन्ने जानकारी गराएँ, र अब चाहिँ कहिले खुल्दैछ त सशस्त्र प्रहरी जवान कार्यालय सहयोगी सशस्त्र प्रहरी सहायक निरीक्षकसम्म चाहिँ अथवा इन्सपेक्टरसम्मको चाहिँ कहिले खुल्दैछ त्यो चाहिँ अब चाहिँ लगभग अब चाहिँ तत्कालै तपाईँको चाहिँ यो नयाँ क्यालेन्डर त आएको छैन, 2080 र 81 क्यालेन्डर आउँछ, जो कि कुन पदमा चाहिँ कहिलेदेखि भर्ना गर्ने भनेर चाहिँ नयाँ क्यालेन्डर आउँछ। जस्तै सशस्त्र प्रहरी कार्यालय सेकीको कुन महिनादेखि भर्ना गर्ने, त्यस्तै सशस्त्र प्रहरी जवानको कहिलेदेखि भर्ना गर्ने, सशस्त्र प्रहरी सहायक निरीक्षकको कहिलेदेखि कुन महिना भर्ना गर्ने, अथवा कुन महिना तपाईँको चाहिँ भर्ना छनौट हुन्छ, लिखित हुन्छ, मौखिक हुन्छ, त्यो सम्पूर्ण चाहिँ त्यसमा चाहिँ नतिजा सम्पूर्ण चाहिँ अपडेट दिएको हुन्छ। त्यो इयरली क्यालेन्डर यानि कि वार्षिक क्यालेन्डर चाहिँ उहिले चाहिँ आएको छैन। त्यो क्यालेन्डर आएपछि पनि मैले यसै भिडियो मार्फत यसै च्यानल मार्फत चाहिँ भिडियो सहित जानकारी गराउनेछु, र अब चाहिँ तपाईँको चाहिँ कुन महिनाभित्र खुल्दैछ भनेर त्यो जानकारी गराउन चाहन्छु। मैले चाहिँ भर्ना छनौट निर्देशनालय अथवा साथीहरूबाट बुझेअनुसार मैले चाहिँ लगभग यो साउनको चाहिँ दोस्रो हप्तादेखि लगेर भदौ 20 गतेसम्म खुल्ने सम्भावना एकदमै बढी छ, तयारी गरिरहनु होला। र त अब कतिपय साथीहरूको चाहिँ उमेर पनि गइसकेको होला, दुःखको कुरो, किनभने चाहिँ धेरै तयारी गर्दा गर्दै पनि त्यस्तो हुनु परेको छ। म चाहिँ आजको भिडियो चाहिँ कमेन्ट गर्नुभएको थियो त्यसैले चाहिँ भिडियो बनाएको हो, र तपाईँलाई चाहिँ केही कन्फर्म गराउनको लागि चाहिँ यो भिडियो त्यस सम्बन्धित रिलेटेड बनाएर चाहिँ बनाएको छु। र लगभग त भनिसकेको छु साउनको दोस्रो हप्तादेखि लगेर चाहिँ तपाईँको चाहिँ भदौ 20 गतेसम्म चाहिँ प्रहरी जवान र कार्यालय सकेको चाहिँ सुरुमा चाहिँ खुल्ने चाहिँ एकदमै बढी चाहिँ आशा छ। सायद त्यो खुलेपछि हामीले पनि यसै च्यानल मार्फत जानकारी त गराइहाल्छौँ, र तपाईँलाई चाहिँ त्यो कन्फर्म गराउन चाहन्छु। र नेपाल प्रहरीको पनि अब चाहिँ खुल्ने सम्भावना एकदमै बढी छ, त्यो प्रहरीको तयारी गर्ने साथीहरूको लागि चाहिँ अब नेपाल आर्मी चाहिँ फटाफट खुलिरहेको छ, दुईपटक चाहिँ खुलिसकेको छ, अघिल्लो चाहिँ भर्ना
लगभग लगभग कम्प्लिट भइसकेको छ, इन्टरभ्यूसम्म भइसकेको छ र अहिलेको चाहिँ ब्यारिङ चेकहरू चाहिँ अब चाहिँ चाँडै हुँदैछ नयाँ भर्नाहरूको लागि चाहिँ। र अब चाहिँ त्यही हो, शस्त्र प्रहरी जवान र शस्त्र प्रहरी कार्यालय सहयोगी लगायत असहीको चाहिँ त्यही हो, साउनको चाहिँ दोस्रो हप्तादेखि लगेर भदौको 20 गतेसम्म खुल्ने सम्भावना एकदमै बढी छ। यसको कुनै आधिकारिक सूचना त छैन, धेरै साथीहरूले चाहिँ त्यो कमेन्टको आधारमा चाहिँ मैले चाहिँ यो केही बुझेअनुसार चाहिँ जानकारी गराएँ साथीहरू। सो गाइस, आजको भिडियो यति नै, म यस्तै अपडेट तपाईँलाई चाहिँ हरपल दिइरहनेछु। कस्तो लाग्यो यदि भिडियो तपाईँलाई मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र तल सेयर अप्सनमा गएर सेयर पनि गरिदिनुहोला साथीहरूलाई, र सब्सक्राइब नगरेको साथीहरूले चाहिँ, यानि कि नयाँ साथी हुनुहुन्छ भने च्यानलमा तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी हामीसँग जोडिनुहोला।